प्रदेश विशेष में आज हामीसँग हुनेछन् तीन प्रदेश सरकार अझै अपूर्ण कोशी सरकार गठन प्रक्रिया संबंधी विवाद को छिनोफानो सर्वोच्च को पूर्ण इजलासले गर्ने सुनकोशी मरीन डाइवर्सन को सुरुंग में उल्लेख्य प्रगति 9 महीनामै 7.5 किलोमीटर सुरुंग निर्माण लुम्बिनी वाणिज्य कैंपस मानित विश्वविद्यालय बनने आवश्यक पूर्वाधार तैयार र बर्दिया को जब्दीघाट पुल 6 वर्ष में बनेन बुलरिया र बार बर्दिया का 1.5 लाख बासिंदा प्रभावित नमस्कार म श्री पांडे इथे प्रदेश विशेष का लागि आजका सामग्री यस बाहेक झापामा चोरी का घटना बढे लगायत का सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स सुरुमा प्रदेश संक्षेप मापदण्ड अनुसार सञ्चालन नभएको पाइएपछि इलाममा 2 मेडिकल र 1 डेन्टलमा ताला लगाइएको छ इलाम सदरमुकाम स्थित दुर्गा मेडिकलमा मेडिकल फर हस्पिटल सप्लाई वनले लेखेको औषधि अनुगमन टोलीले फेला पारेको हो जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अनुगमन गरिएको हो दुर्गा मेडिकल एउटाका नाममा दर्ता रहेको र अर्कैले चलाएको समेत पाइएको टोलीको भनाइ छ मेडिकलमा अनुगमन थालिएपछि हस्पिटल नजिकै रहेका मेडिकल व्यवसायीले बन्द गरेका थिए टोलीले मापदण्ड अनुसार सञ्चालन नभएको भन्दै हिमाल डेन्टललाई पनि बन्द गरेको छ उता सुनसरी सदरमुकाम इनरुवामा रहेका मेडिकलहरूको अनुगमन गर्न पुगेको टोलीलाई मेडिकल व्यवसायीहरूले अवरोध गरेका छन् आर्थिक वर्ष 2079-80 सप्तरी जिल्ला अदालतले लक्ष्यभन्दा बढी मुद्दाको फैसला गरे पनि कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ गत आर्थिक वर्ष पुरानो र नयाँ गरी कुल 5,630 मुद्दा फैसला गर्नुपर्नेमा 5,776 अर्थात् 65.15% मुद्दाको फैसला भएको सप्तरी जिल्ला अदालतका मुख्य न्यायाधीश हेमन्त रावलले जानकारी दिए मुद्दा फैसलाको संख्या बढी भए पनि कार्यान्वयनतर्फ अलि कमजोर देखिएकाले आगामी वर्षमा यो क्रमलाई बढाउने लक्ष्य लिएको प्रमुख न्यायाधीश रावलको भनाइ छ धादिङ जिल्लामा गत वर्षको तुलनामा यो वर्ष मुद्दा दर्ताको संख्यामा वृद्धि भएको छ जिल्ला प्रहरी कार्यालय धादिङले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 धादिङमा 452 मुद्दा दर्ता भएका छन् गत आर्थिक वर्षमा जिल्लामा 403 मुद्दा दर्ता भएका थिए विशेष गरी सवारी ज्यान लागु औषध जबरजस्तीकरण जस्ता घटनाको मुद्दा दर्ता हुने गरेको प्रहरीको तथ्याङ्क छ जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीबाट जन्मको आधारमा नागरिकता लिएका अभिभावकका 1,767 जना सन्तानले नागरिकता लिएका छन् नागरिकता सम्बन्धी नयाँ कानून लागू भएपछि असार 11 गतेदेखि साउन 7 गतेसम्ममा जिल्ला प्रशासन कार्यालय परासीबाट 1,287 र इलाका प्रशासन कार्यालय सेमरीबाट 480 जनाले नयाँ नागरिकता प्राप्त गरेका हुन् नागरिकता विधेयक र गृहको परिपत्र अनुसार रित पुगेका सिफारिसको आधारमा नयाँ नागरिकता वितरण गरिएको प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अरियालले बताए पश्चिम नवलपरासीमा जन्मको आधारमा 8,000 भन्दा बढी नागरिकले नागरिकता पाएका छन् चीनको सीमावर्ती संख्या सभाको किमाथाङ्कामा नेपाल टेलिकमले पहिलो पटक 4G सहितको GSM मोबाइल सेवा सुरु गरेको छ दुर्गम उत्तरी क्षेत्र भोटखोलाको किमाथाङका नाकामा सेवा सञ्चालन भएपछि स्थानीयवासी लाभान्वित भएका छन् यसअघि भोटे खोलाका केही क्षेत्रका स्थानीयले नेपाल टेलिकमको सिडिएमए सेवा र चिनिया सिम कार्ड प्रयोग गर्दै आएका थिए प्रतिकूल मौसम र कठिन भूगोलका कारण सदरमुकाम खाँदबारीमा सेवा सुरु भएको 2 दशकपछि किमाथाङकामा सेवा सञ्चालन भएको हो भोटखोलामा पर्ने किमाथाङका नाका पुग्न सदरमुकाम खाँदबारी कम्तीमा 4 दिन पैदल हिँड्नुपर्छ हामीसँग बाँकी नै छन् झापामा चोरीका घटना बढे आर्थिक मन्दी र सुरक्षा व्यवस्था कमजोर मुख्य कारण र लुम्बिनी वाणिज्य क्याम्पस मानित विश्वविद्यालय बन्ने आवश्यक पूर्वाधार तयार
प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेंट्स। ब्रेक पछि प्रदेश विशेषमा स्वागत छ। दोस्रो कार्यकालमा परिपक्व कामको आशा गरिएका प्रदेशहरू सुरुवातदेखि नै सरकार निर्माण र आन्तरिक विवादमा फसिरहेका छन्। कतै गठबन्धन हेरफेर त कतै भागभण्डाकै विवादको वरिपरि प्रदेश अल्मलिएका हुन्। कोशीमा काम चलाऊ जस्तो बनेको सरकारमाथि कानुनी प्रश्न छन् भने लुम्बिनी र सुदूरपश्चिममा भागभण्डा नमिल्दा सरकारले पूर्णता पाउन सकेको छैन। कोशी प्रदेश सरकार गठन प्रक्रिया नै अवैधानिक भन्दै सर्वोच्च अदालतमा परेको रिटको पूर्ण इजलासमा सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुषमालता माथिमा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले मङ्गलबारदेखि पूर्ण इजलासमा निरन्तर सुनवाई गर्ने निर्णय गरेको हो। संयुक्त इजलासले यो रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने या नियमितमै छलफल गर्ने गरी मिति समेत तोकेर पूर्ण इजलासमा पठाएको हो। यता लुम्बिनी प्रदेश सरकार 3 मन्त्रालय खाली छन्। काङ्ग्रेसलाई 2 र माओवादी केन्द्रको भागमा 1 मन्त्रालय राखिए पनि व्यक्ति माथिको विवादका कारण त्यसले पूर्णता पाउन सकेको छैन। उता सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका लागि भनेर 1 मन्त्रालय खाली राखिएको छ। तर उसले 2 मन्त्री, 1 राज्य मन्त्री र एउटा समितिको नेतृत्व माग गरेको छ, जसले गर्दा सरकारले पूर्णता पाउन सकेको छैन। सुनकोशी मरेर डाइभर्जन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति लक्ष्यभन्दा बढी भएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूले खर्च गर्न नसकेर काम निराशाजनक भइरहेको समयमा सुनकोशी मरेर डाइभर्जन अन्तर्गत सुरुङ खन्ने कामको प्रगति उत्साहजनक देखिएको हो। भौतिक प्रगति लक्ष्यको 120% र वित्तीय प्रगति लक्ष्यको 79.76% रहेको जनाएको छ। रकम अभावमा वित्तीय लक्ष्यमा थोरै कमी भएको आयोजनाको दावी छ। आयोजनाका प्रमुख मित्र बरालका अनुसार खन्न सुरु भएको 9 महिना 10 दिनमा 7,571 मिटर सुरुङ खन्ने काम भएको छ। यो 56.86% हो। गत असोज महिनाको 28 गतेबाट सुरुङ खन्ने काम अहिले चाहिँ टिबिएम मेसिन जुन 6.65 किलोमिटरमा छ त्यो भनेको लेसर हिमालय, त्यहाँ चाहिँ अहिलेको रक टाइप चाहिँ निसमा छ भने अलिकति स्टेबल जोनमा छ। तथापि हामीसँग जियोलोजिकल रिपोर्ट्सहरू त्यसको इन्भेस्टिगेसनको आधारमा हेर्दाखेरि अहिले अलिकति टिबिएम हार्ड रक अलिकति सेफर जोनमा छ। सुरुङ खन्ने काम कमलामाई नगरपालिका वडा नम्बर 2 कुसुमटारबाट थालनी भई चुरे क्षेत्र पार गरेर हाल महाभारत क्षेत्रमा प्रवेश गरेको छ। यतिखेर वडा नम्बर 3 जलकन्या हायु गाउँ सिरमा सुरुङ पुगेको छ। 1,320 मिटरको उचाइमा हाल खन्ने काम भइरहेको र यो नै सबैभन्दा बढी उचाइ रहेको आयोजनाले जनाएको छ। सुनकोशी गाउँपालिकाको कानढुङ्ग्रीमा गएर सुरुङ निर्माण सम्पन्न हुन्छ। आयोजनाको कुल लागत 46.19 करोड रहेकोमा सरकारबाट प्राप्त 8.86 करोड गत आर्थिक वर्षसम्ममा खर्च भएको छ। कुनै शैक्षिक संस्थाले विश्वविद्यालयको मान्यता पाउन योग्य बनेको चरण हो मानित विश्वविद्यालय। 43 वर्ष अघि स्थापना भएको बुटवलको लुम्बिनी वाणिज्य क्याम्पस अहिले मानित विश्वविद्यालय बन्ने प्रक्रियामा छ। बजारमा माग अनुसार व्यवस्थापनका विद्यार्थी उत्पादन गर्ने क्याम्पस कस्तो छ त? समुदाय स्तरबाट सञ्चालित पुरानो र स्थापित क्याम्पस हो बुटवलको लुम्बिनी वाणिज्य क्याम्पस। यही क्याम्पसलाई मानित विश्वविद्यालयका रूपमा विकास गरिँदैछ। मानित विश्वविद्यालय बने लगत्तै क्याम्पसको आफ्नै पाठ्यक्रम, परीक्षा विधि र प्रक्रिया हुनेछन्। वाणिज्य मात्रै पढाइ हुने क्याम्पसमा विज्ञान तथा प्रविधि संकाय समेत थपिनेछ। त्यसका लागि आवश्यक संरचना बनाउन तामनगर स्थित चारपाला सामुदायिक वनको 30 बिघा जग्गा लिने प्रक्रिया अघि बढाएको छ। भौतिक रूपमा पनि हामी तयार छौँ र बजारको माग अनुसार प्रविधि शिक्षा दिनको लागि पनि मानव विश्वविद्यालयमा गएर हामीले चाहिँ यो जनताको माग, विद्यार्थीहरूको मागलाई पुरा गर्न सकिन्छ। तत्कालीन बुटवल नगर पञ्चायत र उद्योगी व्यवसायीको अग्रसरतामा 2037 सालमा लुम्बिनी व्यवस्थापन अध्ययन संस्थानको नामबाट अनौपचारिक कक्षा सञ्चालन गरेको क्याम्पसले 2038 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर आइकम सुरु गरेको थियो। 2042 सालमा बिकम, 2057 सालमा एमबिएस कक्षा सञ्चालन गरेको क्याम्पस 2063 सालमा ए स्किममा पर्न सफल भयो। 2070 सालदेखि सेमेस्टर प्रणालीको बिबिएस पढाउन थालेको क्याम्पसमा हाल एमबिए बिएफ, बिबिएएफ,
एमबिएस फाइनान्स, एमबिएस बिबिएम अप्लाइड, बिबिएम बिएस, बिबिएसको पढाइ हुन्छ। हामीले बजारको आवश्यकता अनुसार यहाँबाट अध्ययन समापन गरेर बाहिर निस्किँदाखेरि विद्यार्थीहरू स्वरोजगार हुन् अथवा आफ्नो उद्यम गर्न सकुन् भन्ने यस्तो प्रकारको कोर्सहरू हामी सञ्चालन गरिरहेछौँ। 2068 र 2070 सालमा विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता एवं प्रत्यायन QAA प्राप्त गरेको क्याम्पस 2075 सर्वोत्कृष्ट सामुदायिक क्याम्पस बनेको थियो। क्याम्पसमा हाल 3,357 जना विद्यार्थी छन्। 7.5 बिघामा फैलिएको क्याम्पसमा सुविधा सम्पन्न कक्षा कोठा सहित डिजिटल लाइब्रेरी र ह्युमन रिसोर्स डेभलपमेन्ट ल्याब खोलिएको छ। टिचरहरू पनि निकै एनर्जेटिक र फ्रेन्डली हुनुहुन्छ। यहाँको वातावरण पनि निकै नै राम्रो छ। सबै लाइब्रेरी, डिजिटल लाइब्रेरी सबै सुविधाहरू छ। त्यसैले गर्दा नि यो स्थानमा आउन सफल भएको छु। ग्रुप डिस्कसनहरू हुन्छ, प्रेजेन्टेसन हुन्छ रेगुलर क्लासेसमा। त्यसले गर्दा हामी जस्तो 48 प्राध्यापक र 28 कर्मचारी रहेको क्याम्पसले हरेक वर्ष 2 जना प्राध्यापकलाई एमफिलमा 1.5 वर्ष र पिएचडी अध्ययन गर्न 3 वर्षे तलबी अध्ययन विदा समेत दिँदै आएको छ। यही कारण आफ्नो जनशक्ति मानित विश्वविद्यालयका लागि तयार भएको क्याम्पसको दावी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल बुटबल रूपन्देही। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। करिब 6 वर्ष अघि हस्तान्तरण नहुँदै भाँसिएको जब्दीघाट स्थित बबई पुलको निर्माण कार्य अझै अघि बढ्न सकेको छैन। अर्थ मन्त्रालयले बजेट निकासा नगर्दा पुल निर्माणको काम अलपत्र परेको हो। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको पुल 2074 साल साउन 28 गते भाँसिएको थियो। 2079 साल असोज 20 गते आएको बाढीले भाँसिएको पुलको स्लेप बगाएपछि आउजाउ बन्द भएको छ। पुल निर्माण नहुँदा गुलेरिया र बारबर्दिया नगरपालिकाका करिब 1.5 लाख बासिन्दा प्रभावित भएका छन्। यो हाम्रो पुल भाँसिसकेपछि बारबर्दिया र गुलेरिया नगरपालिका जोड्ने पुल सदरमुकाममा आउनको लागि विभिन्न काममा आउन पर्दाखेरि 1.5 घन्टाको बाटो तय गरेर अहिले हामीहरूलाई आउन परिरहेको छ। यति समस्या र यति जटिल भइरहेको छ जसको आँखा चाहिँ सरकारको आँखा पनि यसमा पढेकै छैन। बर्दिया क्षेत्र नम्बर 1 का सङ्घीय सांसद एवं पूर्व मन्त्री सञ्जय कुमार गौतम नयाँ पुल निर्माण लगायत माग राख्दै भत्किएको पुलमुनि वैशाख 30 गतेदेखि जेठ 6 गतेसम्म आमरण अनसन बसेका थिए। सांसद गौतम र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाबीच 1 महिनाभित्र पुल निर्माण गर्ने सम्झौता भएपछि अनसन तोडिएको थियो। पुल नहुँदा यात्रा कष्टकर मात्र होइन, डुङ्गाबाट आउजाउ गर्दा जोखिम समेत बढेको छ। आवाजावतमा चाहिँ अत्याधिक समस्या भएको छ, किनभने यहाँ मान्छे अब नाउबाट वारपार गर्ने बेलामा लोट्ने, पानीमा खस्ने धेरै सम्भावनाको विषय बनेको छ। 400 मिटर लामो पुल निर्माणको लागि 96 करोड रुपियाँ लाग्ने डिभिजन सडक कार्यालय नेपालगञ्जले अनुमान गरेको छ। पहिलाको जब्दीघाट पुल हामीले ठेक्का चाहिँ अन्त्य गरिसके पश्चात यस डिभिजनले त्यसको अहिले भइरहेको पुलको अपस्ट्रिम साइडमा 150 मिटर माथि हामीले डिजाइन एन्ड बिल्डको ठेक्का प्रक्रिया अगाडि बढाउने भन्दा अगाडि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिनुपर्ने भएको हुँदा अहिले हामीले यो फाइल चाहिँ डिभिजनबाट हामीले सडक विभाग पठाएको अवस्था छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले अनसन स्थलमा गरेको सार्वजनिक वाचा तत्काल पुरा गर्न स्थानीयले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। झापाका सहरी क्षेत्रमा पछिल्लो समय चोरीका घटना बढेका छन्। बढ्दो बेरोजगारी, आर्थिक मन्दी र प्रहरीले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न नसक्दा चोरीका घटना बढेका हुन्। घटना भएको लामो समयसम्म पनि चोरीमा संलग्न व्यक्ति पक्राउ नपर्दा पीडितले सुरक्षाको अवस्थामा मात्र होइन प्रहरीको अनुसन्धानमा पनि प्रश्न गर्न थालेका छन्। 1 महिना अघि बिरतामोडको लक्ष्मी नारायण स्टोरबाट 10 वटा ग्यास सिलिन्डर चोरी भयो। घटना लगत्तै प्रहरीमा उजुरी दिए पनि अहिलेसम्म चोरीमा संलग्नहरू पक्राउ परेका छैनन्।
बरु केही दिन बिराएर बिर्ता मोडका अरू पसलबाट पनि उसै गरी पटक पटक ग्यास सिलिन्डर हराए। नजिकैको एरियामा कसैको 10 वटा चोरिएको छ, कसैको 8 वटा चोरिएको छ, कसैको 6 वटा चोरिएको छ, त्यसरी चाहिँ चोरिएको छ। हामीले निवेदन पनि दिएका छौँ, प्रहरीमा निवेदन दिएका छौँ, उजुरी दिएका छौँ, तर खासै प्रहरीबाट उयो चाहिँ यस विषयमा सुनवाई भएन। गत वर्ष झापाको दमक स्थित एक घरबाट दिन दहाडै 17 तोला सुन लुटिएको घटनाको पनि अहिलेसम्म प्रहरीले अनुसन्धान गरेको छैन। पटक पटक प्रहरी कार्यालय धाउँदा पनि चोरीमा संलग्न व्यक्ति पक्राउ गर्नतर्फ प्रहरीले चासो नदिएको पीडितको गुनासो छ। त्यहाँ घरबाटै दिउँसै नै अब 17 तोला सुन प्लस 18-20 हजार रुपियाँ चोरी भएको, आज 9-10 महिना हुँदाखेरि पनि अहिलेसम्म केही पत्तो लागेको छैन। यसमा हामीले धेरैचोटि दमक थानासँग पनि सरकार राख्यौँ, यो केस लिएर जिल्ला प्रहरी कार्यालय बेताउँ के अरे चन्द्रगढीसम्म पुग्यौँ, तर अहिलेसम्म यसको कुनै आउँदै आएको छैन। नगर क्षेत्रमा राखिएका सिसी क्यामेरा कम गुणस्तर र कतिपय बिग्रिएका हुँदा रातिको समयमा भएका घटना अनुसन्धान गर्न असहज भएको प्रहरीले स्वीकारेको छ। यति हुँदाहुँदै पनि चोरीका घटना नियन्त्रणमा आफूहरू रात दिन सक्रिय रहेको प्रहरीको दाबी छ। सानै भए पनि चोरीका घटनाहरूको चाहिँ अनुसन्धान गर्ने, त्यसलाई चाहिँ फलोअप गर्ने कार्यहरू हामीले गरिराखेका छौँ, र त्यस्ता चोरीमा संलग्न व्यक्तिहरूलाई पनि कतिपय केसहरूमा हामीले समातेर चाहिँ मुद्दा चलाएको अवस्था छ। खास गरी कोभिड महामारीपछि उत्पन्न आर्थिक सङ्कट र बढ्दो बेरोजगारीका कारण चोरीका घटना बढेको मानव शास्त्रीहरूको निष्कर्ष छ। पछिल्लो समय नेपालमा कोभिड भएदेखि पछाडि चाहिँ नेपालको आर्थिक अवस्था निकै कमजोर भएको र सँगसँगै अहिले आएर तपाईँको चाहिँ यो चाहिँ आर्थिक विषमताको कारणले चोरीको घटनाहरू एकदमै बढिरहेछ र यसको प्रमुख कारण चाहिँ आर्थिक कारण नै हो। जिल्ला प्रहरी कार्यालयको रेकर्डमा यो वर्ष दर्ता भएका 164 वटा चोरीका उजुरीमध्ये 163 वटा फसचोट भइसकेका छन्। तर चोरीका अधिकांश घटनामा पीडितहरू उजुरी दिन नजाने हुँदा यस्ता घटना अझै धेरै भएको हुनसक्ने प्रहरीको आकलन छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। डेङ्गीको सङ्क्रमण तीव्र रूपमा फैलिएको सुनसरीका जनप्रतिनिधिले प्रदेश र सङ्घीय सरकारबाट पर्याप्त सहयोग नपाएको गुनासो गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धरानमा आयोजना गरेको डेङ्गी रोगको रोकथाम तथा नियन्त्रणका सम्बन्धमा स्थानीय तहहरूसँगको अन्तर्क्रियामा उनीहरूले प्रदेश र सङ्घीय सरकारबाट सहयोग नपाएको बताएका हुन्। स्थानीय सरकारको प्रयासले मात्र डेङ्गीको नियन्त्रण सम्भव नभएको दावी गर्दै जनप्रतिनिधिहरूले बजेट अभावले प्रभावकारी काम गर्न नसकेको बताए। सुनसरीका 12 वटै स्थानीय तहका जनप्रतिनिधि र स्वास्थ्य शाखा प्रमुखसँग गरिएको अन्तर्क्रियामा स्वास्थ्य मन्त्रालयको भूमिका नै प्रभावकारी नभएको जनप्रतिनिधिको भनाइ थियो। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Pradesh Vishesh, presented by Asian Paints.